नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज हामी पर्यटन, विकास, निर्माण लगायत शिक्षा, स्वास्थ्यको विषयलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। दर्शकबिन, कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण कुनै समय संसारभर एक मुलुकबाट अर्को मुलुकमा जान 100% प्रतिबन्ध थियो। अब यस्तो प्रतिबन्ध हटेको छ, तर अहिले पनि खुल्ला भएका सबै मुलुकमा बिना शर्त प्रवेश अनुमति छैन, जसले गर्दा नेपालको पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किन सकेको छैन। संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। कोरोना महामारीका कारण पर्यटकको आवत-जावत कम हुँदा यसको असर नेपालमा मात्र नभई विश्वको पर्यटन क्षेत्रमा नराम्रोसँग परेको छ। कोरोना भाइरस कम भएसँगै सेप्टेम्बरसम्मको अवस्थालाई विश्लेषण गरेर अक्टोबर 17 देखि पर्यटकलाई केही शर्त राखेर पर्यटन क्षेत्र खुल्ला गरिएको थियो। यात्रा प्रतिबन्ध खुकुलो बनाएसँगै पर्यटन व्यवसायीहरू उत्साहित भएका थिए, तर पनि विदेशी पर्यटकहरू नआउँदा पर्यटन व्यवसाय कमजोर हुँदै गएको छ। सरकारले स्वास्थ्य मापदण्ड र क्वारेन्टाइनको नियम लागू गरेसँगै पर्यटकको आगमन सोचे जस्तो नभएको व्यवसायीहरू बताउँछन्। आर्थिक क्षेत्र बचाउनका लागि पनि पर्यटन व्यवसायीहरू सरकारसँग हारगुहार गर्दै आएका छन्। के हो भने यो 5 डेज क्वारेन्टाइन हटाउनु पर्यो। $5,000 को जुन कोभिड इन्सुरेन्स गरेर आउनुपर्छ त्यसलाई वेभ आउट गर्नु पर्यो र स्मुथ रूपमा चाहिँ सबै पर्यटकहरूलाई चाहिँ घुम्न आउन सक्ने बनाउनु पर्यो। र एउटा अर्को कुरो के हो, तपाईँको मिडिया मार्फतमा के भन्न चाहन्छु भने जुन युके नेसनलिटीको विदेशीहरू छ, युकेबाट मात्र आउने होइन, उहाँहरू अमेरिका हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, अरू देश चाइना, नेपाल, अन्य देशमा जहाँ हुनुहुन्छ उहाँहरू युके नेसनलिटी हुन साथै नेपालमा आउनलाई जुन कठिनाइ छ यो एउटा हास्यास्पद र अप्ठ्यारो स्थिति छ। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेकै वर्ष कोरोनाले तहस नहस बनायो, जसले गर्दा कोरोना भाइरसको महामारीका कारण नेपालको पर्यटन क्षेत्रमा 10 खर्ब रुपियाँको नोक्सान भएको छ। अब नेपालमा पर्यटक भित्राउन के गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको नेपाल पर्यटन बोर्डले बताएको छ। धेरै व्यवसायीहरूको माग चाहिँ अनअराइभल भिसा दिनु पर्यो भन्ने खालको छ हैन। त्यसमा हामीले होमवर्क गरिरहेका छौँ। हामीले मन्त्रालय लगायत सम्बन्धित ठाउँमा हामीले चाहिँ यसको बारेमा पटक पटक छलफल गरेका छौँ। केही न केही निचोड निक्लेला। अनि क्वारेन्टाइनको अवधि 7 दिन छ, यसले एकदम गाह्रो भयो पर्यटकहरूलाई भन्ने खालको कुरो भएको छ। त्यसमा हामीले चाहिँ 7 दिनको साटो घटाउँ, अनि बित्तिकै भोलिपल्ट जान मिल्ने खालको, अथवा चाहिँ 72 आवर्स जुन छ हैन पीसीआर टेस्टको भन्ने, त्यसलाई 96 आवर्स गर्यो भन्दैमा 4 दिन त्यो भयो। र युरोपबाट आउने कस्टमर्सहरू चाहिँ यहाँ नेपालमा आउँदाखेरि 1 देखि 1.5 दिन लाग्ने भएकाले 5-5.5 दिन भइसकेको हुन्छ। र कोरोनाको सिम्पटम यदि देखिने हो भने 5-5.5 दिनमा चेक गर्दाखेरिमा चाहिँ त्यसको देखिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ आउने बित्तिकै एयरपोर्टमा उनीहरूलाई पीसीआर टेस्टको व्यवस्था गरिदिनु पाएदेखि चाहिँ एक रात बसेर भोलिपल्टदेखि चाहिँ आफ्नो गतिविधिमा जान्थ्यो भनेको चाहिँ पुरानो लयमा त्यसले चाहिँ फर्काउन सहज गर्थ्यो भनेर हामीले लबी गरिरहेका छौँ। यो सिजन भनेको नेपालमा पर्यटक आउने समय हो। गत वर्षको चैतदेखि नै नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम देखेपछि पर्यटन क्षेत्रको सबै गतिविधिमा कमी आएको छ। नोभेम्बरमा 1956, डिसेम्बरमा 4245 जना, जनवरीमा 874, फेब्रुअरीमा 9086 पर्यटकको आगमन भएको छ। प्रतिबन्ध खुलाए पनि सरकारले लगाएका केही मापदण्डका कारण पर्यटकहरू आउन चाहे पनि आउन नसकेको अवस्था रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। सरकारले स्वास्थ्य मापदण्ड र क्वारेन्टाइनको नियम लागू गरेसँगै पर्यटकको आवागमन झन्झटिलो बनेको छ, जसको कारण सोचे जस्तो पर्यटक आउन सकेका छैनन्। यसरी विदेशी पर्यटकहरू नआउँदा पर्यटन व्यवसाय कमजोर बन्दै गएको छ। तर नेपालमा कोरोना महामारीका कारण प्रविधि प्रयोग गर्नेहरूको संख्या भने बढिरहेको छ। प्रविधिको सदुपयोग गर्न जान्दा मोबाइल र इन्टरनेट शिक्षाको खानी बनेको छ। यो रिपोर्ट हेरौं। प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीमा पढ्ने संस्कार परिवर्तन भएको छ। इन्टरनेटको सुविधा नहुँदासम्म विद्यार्थीको ध्यान पुस्तकमा बढी हुन्थ्यो। इन्टरनेटको पहुँच सहज भएपछि पढ्ने समय सामाजिक सञ्जाल र इन्टरनेटको दुनियाँमा खर्च भइरहेको छ।
यसले विद्यार्थीमा पुस्तक पढ्ने संस्कार हराउँदै गएको देखिन्छ। प्रविधिको सदुपयोग गर्न जान्दा मोबाइल र इन्टरनेट शिक्षाको खानी हो। विद्यार्थीहरूको अनुभवमा पनि गुगलमा किताबमा भन्दा धेरै कुरा पाइने गरेको बताउँछन्। उनीहरूले परीक्षा आए पनि पुस्तक पढिन्न, इन्टरनेटमै पढ्न सजिलो लाग्ने बताउँछन्। उनीहरूलाई पुस्तक पढ्न भन्दा इन्टरनेटबाट पनि ज्ञान लिन सक्ने भएकाले पुस्तक नै नचाहिने बताउँछन्। अहिले त सहजै इन्टरनेट भइसक्यो नि, पुस्तकमा अब धेरै झन्झटिलो हुने हिसाबले अब इन्टरनेटमा गुगलमा सर्च गरे नि सहज रूपमा पाइने हिसाबले पनि इन्टरनेटमै धेरै युज गरिन्छ। अब नआएको अब धेरै विषयगत चाहिनेहरू हिसाब चाहिँ अब पुस्तकमै लिइन्छ। जुन कुरा इन्टरनेटमा पाइँदैन त्यो चाहिँ पुस्तकै किनिन्छ। बुकबाटै पढ्दाखेरि चाहिँ अलिकति आफूलाई सजिलो पनि हुने भयो होइन, किनभने इन्टरनेटकोबाट चाहिँ अलिकति गाह्रै हुन्छ। अनि पछि अब इन्टरनेट भने फेरि इन्टरनेट चाहिँदैन भन्ने नि हुँदैन कि, किनभने अब बुकमा कति कुरा हुँदैन नि त। त्यही भएर फेरि इन्टरनेटबाट पनि फर्दर त्यो अब के मिनिङहरू आएन भने सपोज होइन त्यस्तोहरू अब अरू केही खोज्न पर्यो भने चाहिँ इन्टरनेट के सजिलो हुन्छ। विद्यार्थीहरू इन्टरनेटको माध्यमबाट अध्ययन गर्न थालेपछि पुस्तक पसलमा पनि पुस्तकको व्यापार घटेको छ। पुस्तक व्यापारीहरू कोरोनाको समयमा प्रविधिको प्रयोग अत्याधिक भएकाले पुस्तक बिक्रीमा समस्या भएको बताएका छन्। पहिलाको जस्तो छैन। पहिला चाहिँ किताबै किनेर लाने हुन्थ्यो, अहिले अब साथीले पठाइदिन्छ, के हुन्छ नेटमा पाउँछ, त्यस्तो हुन्छ। पहिलाको जस्तो छैन। पहिलाको अनुसार हेर्दाखेरि त अहिले धेरै कम नै छ भनौँ होइन। अहिले पहिलाको जस्तो छैन। नेट इन्टरनेटले गर्दाखेरि अब नेटमै पढ्नुहुन्छ धेरै जति होइन। अब अति आवश्यक अथवा असहज हुँदाखेरि मात्रै बुक किन्ने हो होइन। त्यही अनुसारले चाहिँ पहिलाको जस्तो छैन अहिले। विद्यार्थीको चाहना अनुसारको शिक्षण पद्धति नहुनु, गल्ती गर्नेलाई राजनीतिक संरक्षण हुनु, शिक्षक पुरानो मानसिकतामै रहनुले पनि पढाइमा प्रभाव पर्ने गरेको देखिन्छ। पुस्तक पढ्ने बानी आजको भोलि नै विकास गर्न सकिँदैन, त्यसको संस्कार नै विकास हुनुपर्दछ। किताब पढ्ने भनेको बानीको विकास गर्नु हो, त्यो नभएसम्म पढ्ने संस्कार बढ्दैन। दर्शकबिन, विशेष रूपमा विद्यार्थीहरूले कोरोनाको समयमा प्रविधि मार्फत अध्ययन अध्यापन गरेपछि पुस्तकको व्यापार हुन छोडेको छ। पछिल्लो समय विद्यार्थी पुस्तक भन्दा इन्टरनेट नै सजिलो हुने बताउन थालेका छन्। अब सोलुखुम्बुको प्रसङ्ग। सोलुखुम्बुमा रहेको एकमात्र आयुर्वेद स्वास्थ्य केन्द्रमा ल्याब सेवा सुरु भएको छ। ल्याब सेवा सुरु भएपछि बिरामीहरूले उपचार तथा ल्याब जाँचका लागि बाहिर जानुपर्ने समस्या टरेको छ। सोलुखुम्बुका संवाददाता दिपेन्द्र पराजुलीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। हिमाली जिल्ला सोलुखुम्बुको सल्लेरीमा 2062 सालमा पहिलो पटक स्थापना भएको आयुर्वेद स्वास्थ्य केन्द्रले यो वर्षदेखि ल्याब सेवा समेत सञ्चालन गरेको छ। ल्याब सेवा सुरु भएपछि बिरामीको उपचार पद्धतिमा सहज भएको छ। सामान्य रोगको परीक्षणका लागि समेत निजी क्लिनिकमा बढी रकम खर्चेर चेक जाँच गराउनु पर्ने बाध्यता हटेको छ। आयुर्वेदिक सेवा केन्द्रमा सेवा लिन आउँदाखेरि मलाई खुसी लागेको छ होइन। अब पहिला यो उपचार त हुन्थ्यो, तर अहिलेको नयाँ प्रविधिद्वारा उपचार हुँदैन थियो। अहिले नयाँ प्रविधि सुचारू भएको देख्दा मलाई खुसी लाग्यो। मैले उपचार गर्ने मौका पाएँ। अझ योभन्दा थप उपचारहरू पनि अझ व्यवस्थित भइदियोस् भन्ने मेरो इच्छा पनि छ। ल्याब सेवा सुरु भएपछि आयुर्वेद कार्यालयमा दैनिक उपचार गराउन आउनेको संख्यामा वृद्धि भएको छ। ल्याबमा एलएफटी, आरएफटी, लिपिड प्रोफाइल, सेरोलोजी, युरिन स्टुल लगायत विभिन्न रोगको परीक्षण हुने गरेको ल्याब टेक्निसियनको भनाइ छ। यहाँबाट खासमा हुने सेवाहरू भनेको हेमाटोलोजीको जाँचहरू, डिफ्रेन्सियल काउन्टहरू, त्यस पछाडि बायोकेमिस्ट्रीको सम्पूर्ण जाँचहरू, त्यस लगायत रेनल फङ्सनको सम्पूर्ण, युरिन, स्टुल, लिभर लगायत लिपिड प्रोफाइल, सेरोलोजीको जाँचहरू, ल्याबमा हुने सम्पूर्ण जाँचहरू यहाँ गरिन्छ। आयुर्वेदिक उपचार विधिबाट पनि ठूलो ठूलो रोगको उपचार हुने भएका कारण आयुर्वेद उपचारमा पनि आकर्षक बढेको छ। आयुर्वेद उपचार प्रति विश्वास भएकोले उपचारका लागि आउने गरेको बिरामीको भनाइ छ। पहिला तपाईँलाई अब सुगर पनि हाई नै, प्रेसर पनि हाई नै, अनि युरिक एसिड, थाइराइड तपाईँलाई 4 आइटम। अहिले बिचमा बढी खोकी भयो क्या मलाई, बढी खोकी जस्तो लाग्ने एकदम नै। अनि त्यहाँबाट अनि सबैजनाले भन्नुभयो अब यो के जाति दिनु, बाफ दिनु, राम्रोसँगले भन्नुभयो। त्यहाँ साथीहरूले पनि गरेछन्, वरिपरि साथीहरूले नि
थपक्क जानु भन्नुभयो। अनि नानीको बाले पनि जानुहोस् यस्तो गर भनेर भन्नुभयो कि अहिले अब त्यहाँ बाफ दिँदाखेरि मलाई आनन्द लागिरहेछ। ल्याब नहुँदा बिरामीले लक्षण भनेकै आधारमा उपचार गर्नुपर्ने बाध्यता रहेको थियो। आयुर्वेदिक पद्धति सरल र सहज उपचार पद्धति भएकाले आयुर्वेदिक उपचारप्रति आम सर्वसाधारणको आकर्षण बढेको हो। त्यसैले आयुर्वेदिक उपचार पद्धतिलाई व्यवस्थित गरी जिल्ला जिल्लामा सेवा विस्तार गर्न सरकारले ध्यान दिनुपर्ने देखिन्छ। सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट। हो ल्याब सेवा सुरु भएपछि बिरामीहरूको उपचार पद्धतिमा सहज भएको छ। हाल उपचार गर्ने बिरामीहरूको संख्या समेत बढेको छ। अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब नवलपरासीको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीमा पुल निर्माणको कामलाई तीव्रता दिएको छ। सडक सञ्जाल विस्तार भए पनि स्थानीय खोलाहरूमा पुल निर्माण नहुँदा मुख्य राजमार्गसँग स्थानीय तहको सम्पर्क हुन सकेको थिएन। तर प्रदेश सरकारले पुल निर्माणको कामलाई तीव्रता दिएपछि गाउँ गाउँमा सडक सञ्जाल जोडिँदै गएको छ। पश्चिम नवलपरासीका संवाददाता रमेश कुमार भुसालले तयार पार्नुभएको यो रिपोर्ट हेरौं। प्रदेश सरकारले पश्चिम नवलपरासीमा विकास निर्माणको कामलाई तीव्रता दिएको छ। स्थानीय तहहरूमा सडक सञ्जाललाई प्राथमिकता दिएको सरकारले खोलाहरूमा पक्की पुल निर्माणको कामलाई अगाडि बढाएको छ। जिल्लामा 2वटा नयाँ पुल निर्माण सम्पन्न भइसकेका छन् भने 5वटा पुल निर्माणको चरणमा रहेका छन्। खोलाहरूमा पुल नहुँदा वर्षाको समयमा आवत जावत नै बन्द हुने ठाउँहरूलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले पुल निर्माणको कामलाई अगाडि बढाएको हो। सुनवल नगरपालिका 4 स्थित बेलारी खोलामा 18 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको पुल 9 महिनामै निर्माण सम्पन्न भएको छ। प्रदेश सरकारले जिल्लाको रामग्राम र सुनवल नगरपालिका जोड्ने गरी तुरिया खोलामा थप 2वटा पुलको शिलान्यास गरेको छ। खोटहटमा 8 करोड 30 लाख रुपैयाँको लागतमा पुल निर्माण सुरु भएको छ भने पुरानो हुलाकी सडकको रूपमा रहेको रामग्रामको सुक्रौलीमा झण्डै 9 करोड बराबरको लगानीमा पुल निर्माण कार्य सुरु भएको छ। सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीहरू सब यही बाटो जान्छन्। यहाँ पण्डितपुर बन्जिरिया बडगाउँको। त्यसले गर्दाखेरि जब शिक्षाको लागि या कृषिको लागि र हस्पिटलको लागि एम्बुलेन्स लाउन पर्यो भने हामी बहुत घुमेर जान पर्थ्यो। पुल या यता अब तपाईँको बन्जिरिया पुल अब सिधै जान मिल्छ, छिटो आउँछ, सजिलो रूपले हामीलाई पहुँच पुग्छ। विकास कामको हामी बहुत खुसी छौँ। पुल नहुँदा आवत जावतमा मात्र समस्या नभई जिल्लाकै समग्र विकासमा असर पुगेको थियो। पुल नहुँदा स्थानीय स्तरमा उत्पादित वस्तु बजारसम्म पुर्याउन किसानलाई समस्या भएको थियो। जिल्लाका विभिन्न ठाउँहरूमा विकासले गति लिन नसकेको भन्दै ती ठाउँहरूमा विकासका कार्यक्रमलाई प्राथमिकतामा राख्न योजना अगाडि बढाइएको प्रदेश सरकारले बताएको छ। यो सबभन्दा पहिला त यो तुरियाको जुन 2टा पुलको शिलान्यास गरियो, यो तुरियामा पुलै थिएन भन्दा नि हुन्छ। पहिला एकदमै कम पुल थियो र त्यो एरिया धेरै ठुलो एरिया छुटिरहेको थियो र पुलकै कारणले गर्दाखेरि त्यो पश्चिम बेल्ट खास गरेर तुरियाभन्दा पश्चिम बेल्ट एकदम पछाडि परेको थियो र त्यो एरियालाई मूल प्रवाहीकरणमा ल्याउनको लागि पुल नबनाई अरू हिसाबले त्यो मूल प्रवाहीकरणमा आउनेवाला थिएन। त्यसो भएपछि हामीले यो प्रदेश सरकार बनेको पहिल्यै वर्ष नै यो तुरियाको घिना सुक्रौलीको पुल र यो खुटहटको पुललाई हामीले सुरुदेखि नै त्यसलाई योजनामा राखेका थियौँ। सम्झौता भएको समयमा नै सबै पुल निर्माणको काम सम्पन्न भए 2 वर्षमा जिल्लाका सबै ठाउँहरूमा सडक सम्पर्क स्थापित हुनेछ। सडक सम्पर्कपछि स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने आशामा किसानहरू रहेका छन्। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। दक्षिण गुल्मीको घुर्कोट गाउँपालिका स्थित घुर्कोट
कोट प्राचीन तथा ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको ठाउँ हो। घुर्कोट कोट हेर्न तथा अवलोकन गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू यो स्थानमा आउने गर्दछन्। पर्यटकको आवागमनसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको सेवा सुविधामा ध्यान दिएर पर्यटन प्रवर्धन टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाले कोटसम्म पुग्नका लागि सिडी निर्माण गरेको छ। गुल्मीका संवाददाता डिबी खड्काले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। धुर्कोट कोट प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको कोट हो। तत्कालीन 2224 राज्यका राजाहरूले बसेर धुर्कोट राज्य चलाएको दरबार पनि हो। ऐतिहासिक महत्त्व बोकेको धार्मिक कोट पछिल्लो समय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। ऐतिहासिक महत्त्व बोकेको कोटको संरक्षण र सम्वर्धनका लागि धुर्कोट गाउँपालिकाले पनि चासो देखाउँदै आएको छ। प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा 91 लाखमा कोटसम्म पुग्नका लागि 822 मिटर लामो पैदल मार्गमा सिडी निर्माण गरिएको छ। धुर्कोटबाट चारैतिर मनोरम दृश्य देख्न सकिन्छ। पवित्र धार्मिक स्थल धुर्कोट कोटको दर्शन गर्न मानिसहरू टाढा टाढाबाट समेत आउने गर्दछन्। एकदम सजिलो भयो। अब हामीलाई कोटहरूमा जाँदाखेरि धुलोमा हिँड्नु पर्थ्यो, अहिले धुलोमा पनि हिँड्नु पर्दैन र छिटो पनि भयो। सिडीमा आउजाउ गर्दाखेरि रमाइलो भयो। घुम्ने मान्छे आइरहेको छ। हामीलाई खानेपानीको समस्या छ। खानेपानीको ठाउँ ठाउँमा धारा राखिदिनु भने घुम्न आउने मान्छेलाई सजिलो हुन्थ्यो, सहज हुन्थ्यो होला भन्ने लाग्थ्यो। कोटमा रहेको मन्दिरको दर्शनसँगै बलि चढाए आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। पैदल मार्ग निर्माणपछि मन्दिर दर्शनका लागि आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। सिडी निर्माणपछि मन्दिर पुग्न स्थानीय वृद्धलाई पनि सहज भएको छ। सजिलो भएको छ हिँड्नलाई, धुलो छैन। पहिला धुला हिँड्नुपर्छ, लड्किन्छ, अहिले लड्कन्न। सबै माथिसम्म सोलर लाग्नु पर्यो, सिँढीभरि बिचबिचमा सोलर लाउने गरिदियो भने राम्रो हुन्छ। धारा पनि बिचबिचमा राखौँ, सिँढीमा राखेपछि सबै आउने जाने ओर्दो हिँड्ने राम्रो हुन्छ। धुर्कोट क्षेत्रको मात्र नभई समग्र गाउँपालिकामा रहेका पर्यटन क्षेत्रको विकासका लागि गाउँपालिकाले विभिन्न योजना बनाएको गाउँपालिकाले जनाएको छ। यो ऐतिहासिक विरासत बोकेको धुर्कोट कोट क्षेत्र छ, त्यसलाई एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्नको निम्ति हामीले चाहिँ पैदल मार्गको चाहिँ निर्माण गरेका हौँ। स्थानीय तहमा रहेका ऐतिहासिक महत्त्व बोकेका कोट तथा अन्य सम्पदाको उचित संरक्षण गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धनमा सहयोग पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट। ऐतिहासिक महत्त्व बोकेको कोटको संरक्षण र प्रवर्धनका लागि घुर्कोट गाउँपालिकाले चासो देखाएसँगै कोट धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। यता प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा परेको फेवातालले पनि मुहार फेर्दैछ। पछिल्लो समय त्यहाँका स्थानीय समिति गठन नै गरेर फेवातालको संरक्षणमा लागेका छन्। कास्कीका संवाददाता अनिता घिमिरेले तयार पार्नु भएको यो रिपोर्ट हेरौँ। फेवातालको निश्चित क्षेत्र तोक्ने विषय सधैँ चुनौतीको विषय भइरहेका बेला पछिल्लो समय त्यसको आधिकारिक क्षेत्रफल निर्धारण भएको छ। गत कार्तिकमा पुण्यप्रसाद पौडेलको संयोजकत्वमा गठित फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले करिब 3 महिना लगाएर फेवातालको क्षेत्रफल निर्धारण गरेको छ। समितिले निर्धारण गरेको फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर तोकेको छ। उक्त क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा हुन आउँछ, जस अनुसार यसको परिधि 18 किलोमिटर भएको छ। समितिको प्रतिवेदन अनुसार फेवातालको 4 किल्ला पूर्वमा ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खपौदी चङ्खपुर, बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम भएको छ। विगतमा फेवातालको क्षेत्रफल जे जति भनिँदै आएको भए पनि आफूहरूले नक्साका आधारमा इतिहासलाई हेर्दै तालको सीमाङ्कन गरिएको भूमि सुधार तथा मालपोत कार्यालय कास्कीले जनाएको छ। हामी चाहिँ अब मान्छेको अपनियन त निम्ति महत्त्वपूर्ण थियो। हामीले मुख्यमन्त्रीज्यूले अघि भने जस्तै हामीले चाहिँ के गर्यो भने त्यसको साइन्टिफिक बेसिस के हो त, कुन आधारमा चाहिँ त्यो नक्सा बन्यो र त्यो नक्सामा कति छ एरिया। अहिलेको चाहिँ त सजिलो छ नि, अब कम्प्युटर सिस्टममा GIS सफ्टवेयरहरू प्रयोग गरेर हामीले चाहिँ त्यसको मेजरमेन्ट प्रिसाइज मेजरमेन्ट गरेका छौँ र हाम्रो चाहिँ त्यो प्रतिवेदनमा पनि सार्वजनिक भएको छ। विभिन्न चाहिँ कारखानामा भएका चाहिँ स्थलहरू कति थियो भन्ने कुरो हामीले सार्वजनिक गरेका छौँ। हाम्रो मूल प्रतिवेदनमा त्यो सबै कुरो उल्लेख छ।
सीमाङ्कनको काम सकिएकाले अब दोस्रो चरणको काम गर्ने फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले जनाएको छ। दोस्रो चरणमा सर्वोच्च अदालतको फैसला प्राकृतिक न्यायको सिद्धान्तमा आधारित भई मापदण्ड तय गर्ने समितिका संयोजक पुण्य पौडेलले बताएका छन्। अध्ययन गर्दा विश्व प्रकाशले 1692 रोपनी जमिन भनेर भन्नुभएको छ। अब त्यो हिजो पनि त्यसमा पनि अध्ययन गर्यौँ, अब यसमा पनि हामी अध्ययन गर्छौँ। ठिक छ कि छैन, उचित छ कि छैन, त्यो हामी उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पुरा गर्ने। हामीलाई दिएको TOR नै पहिले यो कायम नगरी, पहिला सीमाङ्कन कायम नगरी त्यो भित्र कति जग्गा छ भन्ने कसरी जान्ने? पहिला सीमा नै चाहियो नि। सीमा बिनाको सबै ठाउँ जग्गा छ भनेर खोज्न जान त भएन। त्यसकारण हामी सीमाभित्र अब गर्छौँ। 2018 सालको नापीको नक्सा अनुसार फेवातालको कुल क्षेत्रफल 22,000 रोपनी अर्थात् 10 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको थियो। त्यसपछि विभिन्न समयमा उतारिएको नक्सामा यसको क्षेत्रफल घट्दै गएको छ। 2038 सालमा UNDPले तयार पारेको अध्ययन प्रतिवेदनमा तालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको छ। त्यसपछि 2064 सालमा विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा तालको क्षेत्रफल 5.6 वर्ग किलोमिटर भनी उल्लेख गरिएको थियो। उल्लेखित तथ्याङ्कलाई हेर्ने हो भने 20 वर्षको बीचमा तालको आधा क्षेत्रफल घटेको देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। त्यसो त विगतमा फेवातालका बारेमा धेरै चिन्तित भए, संरक्षणका लागि आवाज उठे, धेरै समिति बने, तर काम भने हुन सकेको थिएन। तर पछिल्लो समय पुण्य पौडेलको संयोजकत्वमा समिति गठन भएसँगै यो कामले पूर्णता पाउने भएको छ। हाल समितिले तालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर निर्धारण गरेको छ। दर्शकबिन, यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विभिन्न विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।